हेलो गाइज नमस्ते। आज तपाईलाई म कम्प्युटर सम्बन्धी ल्यापटप चिप लेभल सम्बन्धी अहिलेसम्म मैले जति पनि भिडियो अपलोड गरेँ सबै मैले चिप लेभल एकदम कम्प्युटर बेसिक कन्सेप्ट भएकोहरूलाई चाहिँ थप मोटिभेट होस् भनेर मैले अपलोड गर्दै आइरहेको थिएँ। आज तपाईहरुलाई म कम्प्युटरको लेभल 1 सुरु से पार्ट 1 बाट म सुरु गर्दैछु है त। अब यो धेरै तपाईले हिन्दीमा इंग्लिशमा भेट्नुहुन्छ होला, तर म नेपालीबाट मैले लेभल 1 पार्ट 1 बाट म सुरु गरिरहेको छु। अब हामीले हैन अब यो रजिस्टरको बारेमा धेरै खास रेजिस्टर हो, रजिस्टर भनिन्छ हामी सिधा भाषामा हैन। यो चाहिँ भनेको यसको चाहिँ हामी ल्यापटप टेक्निसियन स्पेशल ल्यापटप हामी त अब ल्यापटपको कता टेक्निसियन भन्ने अब हुन त हामीले अब कम्प्युटर इन्जिनियर गरेकोले त डिटेलमा चाहिँ मजाले अध्ययन गरेको हुन्छ, तर हामी एउटा टेक्निसियन हामीले कसरी ल्यापटप फाइन्ड आउट गर्ने, फल्ट फाइन्ड आउट गरेर बनाएर कस्टमरलाई दिने, दुई पैसा कमाउने भनेर हामी त्यो तरिका जान्छौँ हैन। यसलाई डिटेलमा गयो भने दिमाग ह्याम्पर हुन्छ बरु हैन। मेन रजिस्टर भनेको के, रजिस्टरले के काम गर्छ त्यसको फलो गर्ने हो हैन। रजिस्टर भनेको एक किसिमको यो एसएमडी, मैले रजिस्टर पनि फेरि एसएमडी खालको त पढाइरहेको छु है यहाँ। रजिस्टर भनेको अर्को तपाईको चाहिँ रजिस्टर भनेको अझ डेस्कटप जस्तै हुन्छ नि एसएमपीएस पावर सप्लायरमा चार्जरमा लाग्ने रजिस्टरहरू हैन। त्यो रजिस्टरहरू यस्तो खालको हुन्छ है। यो रजिस्टरको बारेमा हैन, यसको बारेमा पनि पछि हालौँला भिडियो, तर यो हामीलाई काम छैन हैन। हामी भनेको ल्यापटप स्पेशल बनाएर ल्यापटपको लागि बनाउँछौँ हामीले। एसएमडी रजिस्टर भन्छ है त। यो खालको कालो कालो खैरी खालको रजिस्टर हुन्छ हैन। यसलाई सिम्बल यसले गरेको हुन्छ है। यहाँनिर मैले देखाएको छु यसको सिम्बल कस्तो हुन्छ भनेर। यस्तो खालको सिम्बल हुन्छ यो रजिस्टर है। यस्तो खालको सिम्बल दिएको हुन्छ बोर्डमा है त। ल्यापटपको बोर्डमा कस्तो हुन्छ, मसिनो सानो कमिला टाउको जस्तो सानो सानो पार्ट हुन्छ ल्यापटपको बोर्डमा चाहिँ है त। मैले यहाँनिर मसिना काला काला साना साना ल्यापटपको बोर्डमा हुन्छ त्यो रजिस्टर हो। अझै म यहाँनिर मैले बोर्ड खोलेको छ हैन। काला काला छ नि यहाँनिर, यो कालो कालो छ नि सबै रजिस्टर हो। मसिना बसेको छ नि काला काला साना साना यी रजिस्टर साना साना। यसमा त कुनै मान पनि लेखिदिएको हुँदैन। स्किमेटिकमा गएर हेर्ने भने रजिस्टर प्रोसेस देखिन्छ, चिनिन्छ है त। यसको बारेमा भन्दैछु म। हामीले मेन पोइन्ट पनि यो त्यो अरू रजिस्टर जुन डेस्कटपमा जुन बोर्डमा हुने रजिस्टरहरू चाहिँ त्यसको हामीलाई त्यत्रो आवश्यक छैन है त। यो त इम्पोर्टेन्ट छैन, यो पछि जान्दा राम्रो, तर अहिले हामीलाई तत्काल यो आवश्यक छैन। हामीले एसएमडी पढ्दैछौँ, एसएमडी रजिस्टरको बारेमा पढ्दैछौँ। यो रजिस्टर रजिस्टरको काम भनेको भ्यालु अनुसार चाहिँ करेन्टलाई जुन करेन्टलाई चाहिँ भ्यालु अनुसार अवरोध गरेर हैन यसले चाहिँ चाहिने भोल्टेज दिन्छ। जस्तै अब हामीले कहिले काहीँनिर 19 भोल्ट लागेको हुन्छ, त्यसलाई 3 भोल्ट बनाउनु पर्छ भने भोल्टेज डिभाइडर लागेर दुईटा रजिस्टर लागेर त्यसलाई चाहिने मात्रामा भोल्टेज दिन्छ। यसलाई चाहिँ ओम्सको एकाइमा नापिन्छ है। ओम्स भन्ने अब त्यो वैज्ञानिक बनाएको त्यो ओम्स नापिन्छ भन्दो रहेछ हैन। यसलाई आरले सिम्बल गरेको हुन्छ है त। यो कुराहरू गर्दैपछि थाहा हुन्छ। यहाँ दिएको चाहिँ 4R7 भनेको के हो त भन्दाखेरि आर भनेको पोइन्ट हो 4.7 ओम्सको भयो है त। 00 ओम्स भइहाल्यो। यही दिएको चाहिँ 3.00 ओम्स हैन। र यसले फ्युजमा पनि यो धेरै जस्तो बोर्डहरुमा फ्युजको पनि काम गरिरहेको हुन्छ यो, किन 0 ओम्स भन्दा फ्युज जतिकै त हो हैन। यहाँ धेरै खालका छ नि रजिस्टरको स्टाइल अर्डिनरी अरे अर्को खालको सिम्बल हो। यो ग्रुपमा भएको रजिस्टरको यो खालको सिम्बल दिएको हुन्छ हैन। यसले गर्दाखेरि पहिले रजिस्टरको बारेमा अझै हैन युट्युबमा अझै सर्च गर्नु भने तपाईँ धेरै खालका भिडियोहरू पाउन सक्नुहुन्छ रजिस्टरको बारेमा। के हो रजिस्टर, के हो, किन युज गर्छ भनेर है त। रजिस्टरले जस्तै अब रजिस्टर यति मात्र बुझौँ अहिले हामीले। रजिस्टरको एसएमडी रजिस्टर है। यसको भनेको प्लस माइनस हुँदैन, जताबाट लाए पनि हुन्छ, उल्टा सुल्टा जताबाट लाए पनि हुन्छ है, फरक पर्दैन। यो यस्तो कालो डल्ला देखिन्छ, दुईतिर उस्तो हुन्छ, जताबाट लाए पनि हुन्छ। यसमा प्लस माइनस हुँदैन, एसएमडी रजिस्टरमा हुँदैन है त। प्लस माइनस हुँदैन, जताबाट लाए पनि हुन्छ हो। रजिस्टर पनि धेरै प्रकारको छन् है। कार्बन रजिस्टर, चिप रजिस्टर, नेटवर्क रजिस्टर
हैन। अब थिन फिल्म रेजिस्टर, एलडिआर, बिडिआर अब यस्ता धेरै छन्। थर्मल अब धेरै हामीले यत्रो टाउको देखाइरहनु पर्दैन। हामीले मेन भनेको रेजिस्टर के हो, रेजिस्टर सिम्बल कस्तो हुन्छ त्यति कुरा याद गर्ने हो। यो रेजिस्टर यहाँनिर मैले यहाँ खोलिदिएको छु रेजिस्टर, यो सिम्बल याद गर्ने हैन, जिगज्याग सिम्बल, यो सिम्बल याद गर्ने यो रेजिस्टरको हो। अनि बिस्तारै पढ्दै गएपछि हामीलाई यो मेन अहिले सुरुको यो याद ध्यान दिने, पढ्दै गएपछि यो ग्रुप यो रेजिस्टरहरू सबै पछि आउँदै गर्छ। हामीले मात्र अब यो पनि यसको मान कसरी थाहा पाउने, अब 2 2 2 3 लेखेको छ भने कति हो भनेर यसलाई 10 टु पावर 3 हुन्छ है। अनि 22,000 भयो, 22,000 भनेको 1000ले डिभाइड गरेपछि 22 किलो ओम्स भयो हैन। अब यो पनि कसरी गर्ने भने यत्रो दिमाग लाउनु पर्दैन। यो पनि हाम्रो एउटा चाहिँ मोबाइलमा सफ्टवेयर पाउँछ, एसएमडी रेजिस्टर क्याल्कुलेसन भन्ने सफ्टवेयर हामी डाउनलोड गर्ने मोबाइलमा, त्यहाँ लेखेपछि देखाइदिइहाल्छ। त्यो पनि त्यत्रो आपत्ति छैन है त। मेन हामीले रेजिस्टरको बारेमा हल्का नलेज लिने है। रेजिस्टरको के काम, रेजिस्टर किन हुन्छ भनेर अब बोर्डमा मैले देखाइदिएँ, कालो कालो सानो सानो हैन, सबभन्दा सानो पार्ट्स चाहिँ रेजिस्टर हो। बोर्डमा सबभन्दा सानो सानो पार्ट्स, मसिना मसिना पार्ट्स, बहुत ठुलो रोल हुन्छ नि रेजिस्टर। एउटा यो बोर्ड साफ गर्दाखेरि अलिकति खस्रो ब्रुस भयो भने, अलिकति कार्बोनेट जमेको छ भने, यो एउटा चिप्लियो भने पनि हाम्रो ल्यापटप अन नहुने समस्या, बोर्डमा अगाडि भोल्टेज पास नहुने समस्या हुन्छ। प्रत्येक उसमा लागेको हुन्छ रेजिस्टर। जस्तै यो डिसी ज्याक हो, अब यहाँबाट भोल्टेज यहाँबाट गएपछि यहाँनिर फर्स्ट सेकेन्ड मस्फेटहरूमा चाहिँ गेट खोल्नमा रेजिस्टरको बहुत ठुलो भूमिका हुन्छ हैन। रेजिस्टरले भोल्टेज डिभाइडर गरेर चाहिँ खोलिदिएको हुन्छ। यो मस्फेट के हो, यो कालो यो मस्फेट हो, यसको बारेमा म भन्दै जान्छु। आज तपाईँलाई मात्र यदि रेजिस्टरको बारेमा, रेजिस्टर पनि त अब अरू चाहिँ दुनियाँदी ब्ल्याक ब्राउन रेड ओरेन्ज त्यो कलर कोडहरू दुनियाँ कार्बन होइन, रेजिस्टर यसको बारेमा चाहिँ त्यो घोकिरहनु भन्दाखेरि हुन त अब यो बिस्तारै गर्दै गर्दा बिबी रोएजी जिबी भने हामीले यसरी घोकेका थियौँ। ब्ल्याक ब्राउन रेड ओरेन्ज येल्लो ग्रिन ब्लू हैन, भायोलेन्ट ग्रे व्हाइट गोल्ड सिल्भर भनेर यसरी हामीले गएका थियौँ हैन। यसको चाहिँ अब कोडहरू हैन 0 1 2 3 4 5 6 गरेर 0 1 2 3 4 5 6 यसरी हामीले कलर कोड गरेर बक्कैदा चाहिँ गरेर याद गरेका थियौँ। हामीले त डिटेलमा त्यतिखेर इन्जिनियर कोर्स गर्दाखेरि है त। त्यो तपाईँले त्यत्रो दिमाग लाउनु पर्दैन। त्यत्रो हुँदाखेरि भनेको चाहिँ अब त्यो भास्टमा पढायो भने विद्यार्थी पनि वाक्क लाग्छ क्या, त्यत्रो धेरै आमामा नसकिन्छ भन्छ, साइड लागिहाल्छ क्या। हामी भनेको हामीले यो मैले स्पेसल फर यो टेक्निसियनको लागि हो, ल्यापटप टेक्निसियन, चिप लेभल टेक्निसियनको लागि मैले बनाएको भिडियो होइन। यसको डिटेलमा हामी नजाउँ। रेजिस्टर भनेको के हो, रेजिस्टरले भनेको चाहिँ मैले भनिहालेँ, रेजिस्टरले चाहिँ भोल्टेजलाई अवरोध गरेर चाहिने मात्रामा भोल्टेज दिने काम, निकाल्ने काम गर्छ। जस्तै हामी 19 भोल्ट छ भने त्यसलाई डिभाइडेड गरेर चाहिँ अब ल्यापटपमा 19 भोल्ट हुन्छ, 19 20 21 भोल्ट, त्यसलाई डिभाइडेड गरेर कति मात्रामा 3 भोल्ट 5 भोल्ट 4 भोल्ट कति छ गेटमा आवश्यक मात्रामा भोल्टेज डिभाइड गरेर चाहिँ दिने काम गर्छ, रेजिस्टर अवरोध काम गर्छ। यसको बारेमा अब डिटेलमा हेर्न चाहिँ अब युट्युबमा धेरै भिडियो छन्, अब गुगलमा सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ। हामी यति मात्र बुझौँ, रेजिस्टरले भोल्टेजलाई करेन्टलाई अवरोध गरेर चाहिने मात्रामा भोल्टेज पास गर्छ, यति मात्र बुझौँ है त। मैले रेजिस्टरको बारेमा यहाँ काला काला सबै काला काला रेजिस्टर हो। कलर यसरी यो भनेको 35 बोर्ड हो, एलए 9104B यसको पार्ट नम्बर। यो बोर्ड धेरै चलेको छ ल्यापटपको, यो डेल 35 बोर्ड अति चलेको छ। यो बोर्ड धेरै भेट्न पाउनुहुन्छ तपाईँले है त। अब यसकै स्केमेटिकहरू होइन, अब म यसको स्केमेटिकमा अहिले मैले सिम्बल देखाएको थिएँ नि, यहाँ सिम्बल कस्तो हुन्छ भनेर मैले यहाँ भनिसकेको छैन। यो सिम्बल यो खालको हुन्छ नि, मैले अहिले अगाडि भनिसकेँ। यो सिम्बल तपाईँले स्केमेटिकमा पनि भेट्छ। स्केमेटिक कसरी डाउनलोड गर्ने त होइन। अब मैले यहाँनिर अब यही यो आइडी खोलेँ, मैले यहाँ प्लस गरेँ होइन। अब यहाँनिर के लेख्ने, डेल 3521 मैले यहाँ बोर्ड ल्याएको थिएँ नि। अब यिनीहरू स्किमेटिक यो बोर्डलाई मेटेर स्किमेटिक लेख्ने, एससी यति लेख्ने आइहाल्छ, केही गर्नै पर्दैन होइन। अब यो अलि के सार्लेर भन्नेले चाहिँ फ्रीमै दिएको छ, यसकोबाट धेरै भेट्नुहुन्छ तपाईँहरूले। यहाँ जाने, यसलाई खोल्ने, यहाँनिर के छ डाउनलोड गर्न, यहाँ डाउनलोड गरिदिने। यहाँ डाउनलोड गरिदिएपछि
ए आयो अनि यहाँ छ डाउनलोड गर्दिन यहाँ डाउनलोड गरिदिने ए यहाँ डाउन भएपछि यहाँ खोल्छ पिडिएफमा खोलाउने अर्थात् आफ्नो चाहिँ यसरी खोल्छ मैले यसमै खोल्दै ल यसको बोर्ड यस्तो छ यसरी सार्दै जाने यो कन्ट्रोल छिटेपछि त ठुलो हुन्छ हैन त रजिस्टर कहाँ छ ए यहाँ रजिस्टर छ रजिस्टर सिम्बल पनि मैले भनेको थिएँ नि यहाँनिर त्यो चाहिँ 2.2 के छ किलो ओम्समा चाहिँ है त रजिस्टर सिम्बल यहाँ छ यस्तो हुन्छ बोर्डमा स्किमेटिक यसको बारेमा डिटेलमा पछि पार्ट 1 अहिले पार्ट 1 गर्दैछु पार्ट 2 पार्ट 3 गर्दै म जान्छु कस्तो हुन्छ हैन स्किमेटिकमा हामीले कसरी पत्ता लगाउने रजिस्टर हो कि हैन रजिस्टर सिम्बल यो होइन यो कति ओम्सको छ भने 2.2 किलो ओम्सको दिएछ है त अनि मिटरमा लगाएर कसरी चेक गर्ने रजिस्टरलाई आर ल्याउने छ नि मैले आर सिम्बल छ नि आरबी हैन यो चिन्ह हामीले याद गर्यौं भने थाहा पाइहाल्छौँ अनि आर भनेको रजिस्टर भनेर बुझिहाल्छौँ अनि किलो ओम्समा केएम लेखेको छ भने रजिस्टर भनेर बुझिहाल्छौँ त्यो पनि गरिदिएपछि थाहा हुन्छ है त अनि पछि म डायोडको अब यहाँनिर अब यस्तो एट छ भने रजिस्टर छ तर एट छ नि एटको चिन्ह छ नि यो भनेको छैन भन्नु खोजेको क्या यहाँनिर रजिस्टर चिन्ह छ तर एट छ भने छैन भनेको है यो रजिस्टर ठुलो भूमिका हुन्छ यहाँ डिभाइडर लगाएर गेट खोलेर रजिस्टर ठुलो भूमिका खेलेको हुन्छ यो डायोड हो डायोडको नाममा पछि पढौँ ल अहिले रजिस्टरको बारेमा मात्र बुझौँ है त तपाईले मेरो च्यानल म्याक्स आइटी नलेजलाई चाहिँ हैन अब सब्स्क्राइब गर्दै जानुस् लाइक कमेन्ट गर्दै जानुस् भने कहाँ नबुझेको कुरा छ भने सोध्दै जानुस् म तपाईलाई डिटेलमा हैन क्लासमा पढाए बराबर म भिडियो अपलोड गर्दै जान्छु केही कट अप नगरिकन जस्तै मैले बताएको छु सबै म डाइरेक्ट हाल्दिन्छु एडिट नगरिकन है त हस् धन्यवाद अहिलेलाई